नमस्कार डाफे टिममा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले इमानदारीता देखाउन नसक्दा कम्युनिस्ट पार्टी विभाजन भएको बताउनु भएको छ। शुक्रबार एमाले कार्यालय च्यासलमा भएको कार्यक्रममा ओलीले आफूले कसैलाई पार्टीबाट ननिकालेको भन्दै प्रचण्डले एकताप्रति इमानदारीता देखाउन नसक्दा कम्युनिस्ट पार्टी विभाजन भएको बताउनु भएको हो। प्रचण्डले पार्टी एकताको चरम दुरुपयोग गरेको र पार्टी अध्यक्षमाथि आरोपको पुलिन्दा बनाएको उहाँको टिप्पणी छ। ओलीले आफूलाई पार्टीबाट निष्कासन गरेर पार्टी कब्जा गरेर प्रतिक्रियावादीको सेवामा अर्पण गर्ने काम प्रचण्डले गरे पनि पार्टीलाई जोगाएको बताउनुभयो। त्यस्तै ओलीले सरकारी स्थानीय तह निर्वाचनमा राज्य शक्तिको चरम दुरुपयोग गरे पनि एमालेको जनमत नघटेको दावी गर्नुभयो। 15 साल यता अहिले जस्तो राज्य शक्तिको दुरुपयोग कहिल्यै नभएको उहाँको भनाइ छ। उहाँले केही सिटमा पछि परे पनि आगामी निर्वाचनमा एमाले पहिलो पार्टी हुने जिकिर गर्नुभयो। ओलीले समाजवादमा पुग्ने वैचारिक स्पष्टता एमालेमा मात्रै रहेको दावी गर्नुभयो। आजको समाचार कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। एकताका निम्ति दिएको बनाइएको कमिटी एकताका निम्ति दिएको सङ्ख्या त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गरेपछि एकता अनेकता के गरे होला तपाईँहरू विचार गर्नुहोस्। पार्टी अध्यक्षमाथि गम्भीर आरोपको पुलिन्दा बनाउनु भयो उहाँले र ती आरोपका साथ पार्टी विभाजनको खेती गर्नुभयो उहाँले। यो बडा दुःखद कुरा थियो। प्रचण्डले पार्टीबाट निष्कासन गरेर पार्टी कब्जा गरेर प्रतिक्रियावादीहरूको सेवामा अर्पण गर्न चाहे त्यस स्थितिबाट हामी पार्टीलाई जोगाएर अगाडि सबै शक्ति एकातिर मिल्दा पनि हामी हाराहारीको शक्तिमा बराबरीको शक्तिमा प्रदेशहरूमा पनि छौँ र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कुराले के देखाउँछ भने अरू सबै एकातिर हुँदा पनि हामी बराबरी हुन्छौँ र देशको प्रमुख पार्टी हुने कुरामा प्रमुख पार्टी हो भन्ने कुरामा कुनै विवादै छैन र पपुलर मतको हिसाबले अहिले पनि हामी केही लाख भोटले अगाडि नै छौँ पपुलर मतको हिसाबले र यो विचारको हिसाबले सङ्गठनको हिसाबले व्यवहारको हिसाबले जनविश्वासको हिसाबले यसको सङ्घर्षशील क्षमताको हिसाबले यो प्रमुख पार्टी अहिलेसम्म यति भद्दा यति राज्य शक्तिको दुरुपयोग गरिएको यति भ्रष्ट निर्वाचन पैसाको खोलो बगाइएको यति भ्रष्ट निर्वाचन मैले कहिले पनि देखेको थिइनँ। यसपल्ट त्यस तहमा पुगेको छ किनभने यसपल्ट सबभन्दा ठुलो लोकतान्त्रिक सबभन्दा ठुलो क्रान्तिकारीहरूको मोर्चा छ नि त्यसले गर्दाखेरि यस्तो बनाएर रहेछ। यो होस् यस्ता कारणहरूले गर्दाखेरि हामी अलिकति केही सिटमा पछाडि परेका छौँ अरू हिसाबले हामी पछाडि छैनौँ र फेरि हामी विजय हासिल गर्न सक्छौँ। आज यस स्थितिमा पार्टी छ र हाम्रो व्यापक जनस्तरमा यो वर्ग यो समुदाय भन्ने मात्रै छैन यो पार्टी श्रमिकको पार्टी हो भनेर कारखानामा मजदुरहरूका बिचमा ट्रेड युनियन जसरी त्यहाँ खुम्चिएको पार्टी होइन। ट्रेड युनियन एउटा पक्ष हो किसान सङ्घ वा किसान मोर्चा अर्को पार्टी हो अर्को क्षेत्र हो यस्ता अनेक क्षेत्रहरू या गर्दै यी अनेक क्षेत्र गर्दै समग्र सामाजिक जीवनका क्षेत्रहरूलाई समेटेर पार्टी निर्माण पनि भएको छ तिनका हितहरू पनि पार्टीभित्र अन्तर्निहित छ। हामीले प्रचण्डलाई लखेट्या होइन प्रचण्डसँग त एकतै गरिया हो तर प्रचण्डले एकता गर्दा पनि इमान्दारीका साथ गर्नु भएन एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बेइमानीपूर्ण ढङ्गले नै हट्नुभयो। एकताका निम्ति दिएको बनाइएको कमिटी एकताका निम्ति दिएको सङ्ख्या त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन
पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गरेपछि एकता अनेकता के गरे होला तपाईहरु विचार गर्नुहोस्। पार्टी अध्यक्षमाथि गम्भीर आरोपको पुलिन्दा बनाउनु भयो र ती आरोपका साथ पार्टी विभाजनको खेती गर्नुभयो। यो बडा दुःखद कुरा थियो। प्रचण्डले पार्टीबाट निष्कासन गरेर पार्टी कब्जा गरेर प्रतिक्रियावादीहरूको सेवामा अर्पण गर्न चाहे। त्यस स्थितिबाट हामी पार्टीलाई जोगाएर अगाडि बढेका छौँ र अब एउटा सुस्पष्ट अवस्था सिर्जना भएको छ वैचारिक